त्यसलाई त्यसले सार वस्तुलाई प्राप्त गर्न सक्दैन। महामती प्राणनाथजीको यो दिव्य वाणी हजुरहरूले युट्युबमा गुगलहरूमा पनि सर्च गरेर यसको भावलाई बुझ्न सक्नुहुनेछ। भक्तजन, म धेरै लामो यो प्रसङ्गलाई जोड्न चाहदिनँ। तारतम वाणी भनेको मैले अस्ति पनि हजुरलाई भने, तम भनेको अन्धकार, यो संसार रूपी अन्धकारबाट हामीलाई उज्यालो प्रकाशतर्फ लिएर जाने यो महान ग्रन्थ हो, जसमा भागवत पनि छ, वेद पनि छ, गीता पनि छ, बाइबल पनि छ, कुरान पनि छ। सबै शास्त्रको सार हो। पुराणहरूको सार जस्तै श्रीमद् भागवत हो भने श्रीमद् भागवतको सार पनि श्रीमद् तारतम हो। हेर्नुहोस्, यो तारतममा भागवत पनि छ, वेद पनि छ, उपनिषद पनि छ। सबै यो तारतम वाणीमा हामीले प्राप्त गर्दछौँ। यसलाई हामीले केलाएर बुझ्यौँ भने यही सबै कुरा छ। शास्त्रले चले सतगुरु सोही, वाणी सकलको एक अर्थ होइ। सबै शास्त्रहरूको अर्थ एकै छ। के त भन्दाखेरि एउटै भनाइ छ कि तिमी एउटा जीव हौ, जीवात्मा हौ। तिमीमा एउटा परम तत्त्व छुपेको छ। त्यो परम तत्त्व आत्मा हो। त्यो आत्मा नै परमात्मा तत्त्व हो। त्यसलाई पहिचान गर र आफ्नो मूल घरलाई याद गर। यो संसार तिम्रो घर हैन, तिम्रो घर परमधाम हो भनेर हामीलाई सन्देश दिएको छ। तिमी यो संसारमा पाप गर्न आएको होइन, तिमी यो संसारमा परमात्मालाई रिझाउनलाई आएको हो। अरू पनि योनिहरू छन् नि, कुकुर, बाख्रा, भेडा, कुकुर के छन्। तर परमात्माले हामीलाई किन कुकुर बाख्रा बनाइदिनु भएन भन्दाखेरि हामीलाई मनुष्य किन बनाइदिनु भएको त भन्दा यो मनुष्य तनद्वारा हामी त्यो परमात्मासम्म पुग्न सकौँ, त्यो अनन्तको यात्रा हाम्रो सुलभ होस्, त्यो अनन्तको यात्रा हामीले गर्न सक्यौँ भनेर हामीलाई परमात्माले एउटा गिफ्ट दिनुभएको हो। यसलाई हामीले खेर फाल्नु हुँदैन। यो मनुष्य तन दुर्लभ हे साधु, सो क्यों भूल गुजारी। हामी कतिले यो मनुष्य तनलाई त्यतिकै व्यर्थमा फालिरहेको छौँ। वास्तवमा यो भरतखण्डमा, कलियुगमा हामीले यो मनुष्य तन पाएको छौँ। यो प्रारब्धको कुनै सिंचित पुण्य कर्मले गर्दा पाएको छौँ र आफ्नो जीवनलाई हामीले धन्य बनाउनु पर्दछ। आफ्नो आत्मालाई परमात्मामा लीन गराउनु पर्दछ। यी हातले सेवा गर्न सकौँ, यी आँखाले कसैको दर्शन, परमात्माको दर्शन गर्न सक्यौँ, यो मनले परमात्माको सुमिरन गर्न सकौँ, यी खुट्टाले परमात्माका मन्दिर तीर्थको दर्शन गर्न सकौँ, यी कानले भगवानको कथा सुन्न सकौँ। यो कानलाई मात्रै चस्माको स्ट्यान्ड राख्ने प्लेटफर्म मात्रै नबनाएर यो कानले परमात्माका कथा, चर्चा, भजनहरूलाई पनि सुनौँ। यही शुभ भाव, यही शुभ सन्देशको साथमा मेरो यो तारतम वाणीलाई म यही पुरा गर्दैछु। अबको समय हामी सबैलाई परमात्माको दिव्य कथाद्वारा, श्रीमद् भागवतको कथाद्वारा धेरै टाढाबाट, लगभग 3500-4000 किलोमिटर टाढाबाट गुरु महाराज यहाँ आउनुभएको छ, गुजरातबाटै आउनुभएको छ। अब गुरु महाराजले हामी सबैलाई सुन्दर भागवतको उपदेश गर्नुहुनेछ। 2 मिनट मेरो साथमा सबैले ताली बजाएर गाउने प्रयास गर्नुहोला। जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल। सबैले तालीको सेवा गर्दै राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण, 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 जय जय राधा रमण कृष्ण बोल, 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 जय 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 राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल, जय जय राधा रमण कृष्ण बोल। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारी की।
भक्त और भगवान की, पशुपतिनाथ भगवान की प्रणाम। राधे राधे। गोविंद गोविंद गोपाला कृष्ण गोविंद गोविंद गोपाला, भज गोविंद गोविंद गोपाला भज गोविंद गोविंद गोपाला। गोविंद गोविंद गोपाला मुरली मनोहर नंद लाला। गोविंद गोविंद गोपाला मुरली मनोहर नंद लाला। गोविंद गोविंद गोपाला सब ले गाओ ना, ताली बजाएगा हर नंद लाला। सब पहले ताली बजा रहे गाओ। गोविंद गोपाला मुरली मनोहर नंद लाला। गोविंद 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 गोविंद गोपाला मुरली मनोहर नंद लाला। मुरली मनोहर नंद लाला। भज मुरली मनोहर नंद लाला। भज मुरली मनोहर नंद लाला। भज मुरली मनोहर नंद लाला। गोविंद गोविंद गोपाला। कृष्ण गोविंद गोविंद गोपाला। कृष्ण गोविंद गोविंद गोपाला। कृष्ण गोविंद गोविंद गोपाला। भज मुरली मनोहर नंद लाला। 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 कृष्ण कन्हैया लाल की तुंगभद्रा तटे पूर्व मभोत्पतनमुत्तमम् यत्र वर्णास्वधर्मेण सत्य सत्कर्म तत्परा आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्ते सुनिष्णातो द्वितीया इव भास्करः भिक्षुको वित्तवान् लोके तत्प्रिया धुन्धुली स्मृता स्वभाग्यस्थापिका नित्यम् सुन्दरे सुकुलोद्भवा।
आज हामी सबै श्रीमद् भागवत ज्ञान महायज्ञ को 6ठौं दिन को रात्रिकालीन बैठक में छौं। पुरानो जमाना में आज को दिनलाई जागरण को दिन बन्दथे। अब जागने परंपरा बहुत कम भयो। सरकार को तर्फबाट पनि धेरै रातिसम्म बाजा गाजा बजाउने अनुमति हुँदैन। सत्ता सरकार परिवर्तन को साथ साथ में धर्म को व्यवस्थापन पनि परिवर्तन भएर गइरहेको छ। श्रीमद् भागवत एउटा यस्तो अलौकिक ग्रन्थ कि हजारौं वर्षदेखि यो श्रीमद् भागवत को जवानी, यो श्रीमद् भागवत को रस कहिल्यै सुकेन, नित्य निरंतर बढेर गइरहेको छ। महात्म्यमा सुंदर एउटा कथा छ, सुन्ने खालको कथा छ। एउटा अब ठुलठुला महात्माहरूले त कथा सुन्छन्, बडा मिठो गरी कथा सुन्छन्, आनन्दपूर्ण ढंगले कथा सुन्छन्। गोपी गीत को प्रसंग आज जब भयो, गोपी गीत को प्रसंग हुँदाखेरि भक्तहरू सजल नेत्रले गोपी गीत का प्रसंगहरूलाई सुन्छन्। त्यसकारणले भागवत का प्रसंगहरू, तर त्यसमा भागवतले यस्ता यस्ता पापीहरूलाई तपाईं हामीले कल्पना गर्न सक्दैनौँ। त्यस्ता पापीहरू तपाईं हामी के पाप गर्छौं र? हामीबाट बाई चान्स कोही बेला भइहाल्छ पाप, तर पाप गर्ने उद्देश्यले हामी पाप गर्दैनौँ। तर कुनै कुनै यस्तो पापी हुन्छन्, त्यो पापीलाई पनि श्रीमद् भागवतले पवित्र बनाउँदछ। हो त्यही कथा यहाँनेरि शिव पुराणमा चञ्चुला र बिन्दुकको कथा झैं यहाँ धुन्धुकारीको कथा छ। बहुत सुन्दर कथा छ। तुंगभद्रा नाम गरेको नदी, हाम्रो मेची जस्तै दक्षिण भारत का नदीहरूको नाम बहुत सुन्दर सुन्दर नाम छन्। तुंगभद्रा, भद्रा जसले कल्याण गर्दछ। नदी को तटमा सुन्दर एउटा गाउँ छ जसमा 4 जात 36 वर्ण का व्यक्तिहरू बसेका छन्। त्यहाँ एउटा पवित्र ब्राह्मण, सुन्दर ब्राह्मण, ब्राह्मण को नाम हो आत्मदेव। ध्यान दिनु होला, के हो नाम? आत्मदेव ब्राह्मण। यो आत्मदेव ब्राह्मण कस्ता छन् भन्दा आत्मदेव ब्राह्मण को पहिले गुण को वर्णन गरेको छ, अनि पछि उनकी धर्मपत्नी, उनकी प्रेयसी को वर्णन गरेको छ। आत्मदेव कस्ता थे हेर्नु, शब्द सुन्नुहोस्। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रौतस्मारते सुनिष्णातो द्वितीय इव भास्कर। सर्ववेद विशारद, ऋग यजु अथर्व साम चारै वेद को निष्णात विशारद। श्रौत स्मार्त, श्रौत भनेको वैदिक, स्मार्त भनेको पौराणिक, दुवै कार्यमा एकदम दक्ष। मानो तेज यति थियो, द्वितीय इव भास्कर, मानो अर्को सूर्य पो हो कि जस्तो थियो। तर यी ब्राह्मणले आफ्नो एउटा धर्म, भिक्षुको, सधैँ गाउँमा गएर भिक्षा मागेर ल्याउँथे। तर शब्द अर्को छ, सुंदर। सब वित्तवान लोग के पैसा वाला थे, तर भिक्षा माग्न कहिल्यै पनि छोड्दैनथे। यसको अर्थ के हो भने तृष्णा मनबाट गएको थिएन। ज्ञान त बहुत थियो, बहुत ज्ञानी थिए, विद्वान थिए, तर मनबाट तृष्णा गएको थिएन। उनकी पत्नी को नाम हो धुन्धुली। सबैलाई तपाईहरु सबैले काहीँ न काहीँ कथा सुन्नु भएको छ। धुन्धुली यो बडा विचित्र नाम छ। धुन्धुली कस्ते थिइन्?
भन्दा यो शून्य जस्तो छ। त्यस कारणले म यसको लक्षण बताउँदैछु तपाईँहरूलाई। धुन्धुली कस्ती थिइन् यसो विचार गर्ने हामीमा पनि एक दुईवटा धुन्धुली छ कि छैन? लोकवा स्ववाक्य स्थापिका नित्यम सुंदरी सुकुलोद भवा। सुंदरी थिइन्, बहुत राम्री, हेर्दाखेरि चिटिक्क राम्री थिइन्, राम्रो कुलमा जन्मेकी थिइन्। तर उनको स्वभाव स्ववाक्य स्थापिका, आफूदेखि अर्कालाई बोल्न नदिने, आफूले जे बोल्यो त्यही नै ठिक। कुनै कुनै दिदीबहिनीहरूको आदत हुन्छ, बुढोलाई चुप लाग्यो, तिमीलाई थाहा छैन, कसैलाई पनि तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन। कोही हाम्रो नेपालमा त कम्ती नै हुन्छन्, किनभने हाम्रो संस्कार छ नेपालमा एउटा घरमा कसरी बस्ने। तर सहरमा हिजो आज त्यस्तो हुँदैछ। सहरमा तब हिजो आज पत्नीहरू आफ्नो पतिको नाम लिएर बोलाउन थाले, चुप लाग तिमीलाई केही थाहा छैन, सारा दुनियाँको थाहा यिनलाई नै थाहा छ, उनले भन्छन्, व्याख्या गर्छ। स्ववाक्य स्थापिका, लोकवार्तरता, साह्रै कुरौटे, सुन्दरी त छिन्, राम्रो कुलमा जन्मेकी छिन्, तर आदत कस्तो छ? कुरौटे कसलाई भन्छन्? यताको कुरो उता लगेर गाउँमा भन्दै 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 एकदम एक दिन पनि कुरौटे काम गरेन भने उनलाई भोकै लाग्दैन। क्रूर पनि छिन्, दया छैन। अब स्त्री पात्र होस् अनि दया नभएको होस्, त्यो त साक्षात पूतना नै भइहाल्यो नि, क्रूर। अनि बहुजल्पिका, धेरै बोल्छ, बोलेको बोलै बोलेको बोलै बोले। कुनै कुनै मान्छेको आदत हुन्छ बस कन्टिन्यू नन स्टप, फुल स्टप पनि नन स्टप चलिरहन्छ, एकदम बोलेको बोले गर्छ। यी पनि त्यस्तै थिइन्, घरमा काम गर्नका लागि बडा पाठी थिइन्, सुराच गृहकृत्येषु। तर कृपणा, फेरि कृपण शब्द आयो, कृपणा। दिन भनेपछि बाप रे बाप, कृपण कसलाई भन्छ थाहा भने? बस चमड़ी जाए पर दमड़ी नहीं जानी चाहिए, एकदम कंजूस। तपाईँहरू त कंजूस हुँदै हुनुहुन्न, तर यो धुन्धुली बहुत कंजूस। कलह प्रिया। मैले कृपण शब्दको अर्थ दोस्रो या तेस्रो दिन बताएको थिएँ। कृपण शब्दको अर्थ के हो? नहुने होइन, जसको पासमा छ तर दिनका लागि अत्यन्त लोभ गर्दछ, धर्म कार्य गर्नका लागि अत्यन्त लोभ गर्दछ, एकदम कंजूस। हाम्रो यहाँ हिन्दीमा त एउटा शब्द छ, कंजूस भनेको कसलाई थाहा छ नि? कंजूस, कंजूस, लोभी। तर एउटा अर्को पनि शब्द छ, मक्खी चुस। मक्खी चुस शब्द थाहा छ? माखो केहीमा पर्यो भने त्यो माखालाई पनि चुसेर फ्याँक, त्यस्तो खालको मक्खी चुस, त्यसलाई कृपण भनिन्छ। महेशपुरमा त कोही छैन होला, छ भने मलाई भन्नु, म यहाँ नाम लिइदिउँला, प्रचार हुन्छ। कृष्ण कन्हैया लाल की। कृपण, बहुत कृपण व्यक्ति हुन्छ। मलाई, किनभने म सानोदेखि भारतमा बसेको, जन्मिनुमै जन्मेको, धनकुटामा जन्मेको, तर बहुत सानो उमेरदेखि भारत बसेँ। त्यस कारणले पढ्ने लेख्ने सब भारतमै काम भयो, इन्ट्रेस्ट छ। हाम्रो नेपाली भाइहरू बहिनीहरू भारतमा गएर बनारसतिर गएर 6 महिना बसे भने हमको नेपाली नहीं आता है भन्न थाल्छन्। तर तपाईँहरू विचार गर्नुहोस्, 7.5-8 वर्षको उमेरदेखि गएर आज पनि नेपालमा आउँदा आफ्नो मातृभाषामै कुरो गर्न मन लाग्छ। भारतमा यस्ता यस्ता दानवीर महात्माहरूको कथा हुँदा, गुजरातमा अहिले जुन जामनगरको कुरो राजीवजी गर्दै हुनुहुन्थ्यो, त्यहाँ नजदिकमा एउटा वीरपुर भन्ने गाउँ छ। आज पनि तपाईँहरू जानुभयो भने त्यो वीरपुरमा एउटा ठुलो मन्दिर छ रामको।
अनि रामको मन्दिरको साथमा एउटा भक्तको मूर्ति लगाएको छ। त्यो भक्तको नाम हो जलाराम। भक्तको नाम हो जलाराम, जलाराम बापा। उनले आजभन्दा लगभग 150-200 वर्ष अगाडि एउटै काम गरे। जो पनि अतिथि आउँछ उसलाई खुवाउने, जो पनि अतिथि आउँछ उसलाई खुवाउँदा खुवाउँदा एक दिन घर पुरै रित्यो, केही पनि रहेन। हामी त के गर्छौँ, कठोपनिषदमा नचिकेता भन्ने एउटा ऋषि कुमारको कथा आउँछ। नचिकेताको बाउले गाई दान गर्न थाले, गाई दान। तर यसो हेरे ऋषि कुमारले, बाउले बुढो गाई मात्र दान गर्छन्, जुवान गाई त दानै गर्दैनन्, दाँत फुस्केका गाईहरू मात्र दान गर्ने। अनि ऋषि कुमारले भने, पिताजी दान त राम्रो कुरोको गर्नुपर्छ, यस्तो कुरोको दान गरेर हुन्छ? चुप लाग्छ, केटाकेटी मान्छे जान्दैनस्, बडा ठुला ऋषि। तर उनलाई सहन भएन। ऋषि बालकको नाम हो नचिकेता, पुराण प्रसिद्ध, उपनिषद प्रसिद्ध बालक। जब उनले अन्तिममा गएर भने, पिताजी जब तपाईँ सबै कुरो दान गर्नुहुन्छ भने मलाई कसलाई दान गर्नुहुन्छ? बाउ रिसाले आगो भएर, तिमीलाई म यमराजलाई दान गरिदिन्छु। किन भन्दा उनले राम्रा राम्रा गाई घरमा राख्ने अनि बुढा बुढा गाई दान गर्ने। अब त्यो कुनै दान भयो? आदत हुन्छ। तपाईहरु यो कर्मकाण्ड गर्ने हाम्रो आदरणीय जो ब्राह्मण छन्, दोकानमा गएर के भन्छन्? होइन त्यो धोतीहरू कपडा दिनुहोस् न भन्छन्। किन भन्दा एउटा कार्यक्रम छ, बाहुनलाई दान दिनु छ। त्यो दान दिने कपडा अलग्गै हुन्छ। अनि ब्राह्मणले त्यो कपडा झोलामा हालेर लिएर जान्छन्, उनले पनि अर्को कसैलाई दिइहाल्छन्। किन त्यो लाउने खालकै हुँदैन, च्याङ्लो धोती हुन्छ। तपाईहरुलाई लाग्दछ यस्तो खालको दान गर्यो भने फल कस्तो पाइन्छ होला? कृष्ण कन्हैया लाल की। कृपण, बहुत कृपण, कलह प्रिय, अत्यंत झगडालु, जहिले हेर पाखुरा सुर्किरहने। यी दुवैजना घरमा छन्, सन्तान बिल्कुल छैन। एक दिन ब्राह्मणलाई बडा विरक्त लाग्यो। किनभने ती धुन्धुली यसो बाहिर गएर बसेको बेला कोही कोही बेला कसैले टोना, के भन्छ, ताना मार्दथे। नेपालीमा के भन्छ? ताना मार्न, छड्क्यान। यो त यसको अब यो अपुत्री, यसको केही बालकै छैन, केही भन्थे। अनि उनले आएर भनिन्। अनि ब्राह्मणलाई लाग्यो कि अब सन्तानको लागि उपाय गर्नु पर्यो। तपस्या गर्न गए, अनेक गरे, तर केही गर्दा सन्तान नभएपछि होस् भनेर विरक्त भएर बरु मर्नु पर्यो क्या हो भनेर घरबाट जङ्गलतिर लागे। एउटा तटमा पुगेर, सुन्दर तलाउको तटमा पुगेर निराश एउटा ऋषिले भेटे। अनि उनले भने, ब्राह्मण, कपालमा त्रिपुण्ड लगाएको छ, उत्तम ब्राह्मण छौ, तर एकदम तिमी एकदम निराश किन छौ? के भएर तिमीलाई यस्तो भयो भन्दाखेरि, अनि ती ब्राह्मणले भने, मैले रोपेको कुनै बिरुवाहरू रुख बन्दैन, त्यसबाट फल आउँदैन। मैले राम्रो गाई गौशालामा बाँधे भने ती पनि बाँझी हुन्छन्। मैले जे गरे त्यो सब गडबड हुन्छ। त्यसकारणले हे सन्यासीजी, मेरो घरमा सन्तान छैन, मलाई सन्तान चाहियो। महाराज बडा ज्ञानी हुनुहुन्थ्यो। ती महाराजले यसो हेर्नुभयो, उसको कपालमा निधारमा हेर्नुभयो, 6 जन्मसम्म सन्तानै छैन, 7 जन्मसम्म। अरे ब्राह्मण, तिमी प्रयत्न नगर, 7 जन्मसम्म तिम्रो घरमा सन्तानको योग नै छैन। उनले भने, म तपाईँकै अगाडि मर्छु। तपाईँ साधु हुनुहुन्छ, दयालु हुनुहुन्छ, भगवानले नगर्न सक्ने काम सद्गुरुले गर्न सक्नुहुन्छ। के तपाईँले मलाई एउटा सन्तानको आशीर्वाद दिन सक्नुहुन्न? तपाईँकै अगाडि म मर्छु भनेर टाउको बजार्न थालिहाल्यो ढुङ्गामा। ब्राह्मणले विचार गरे, सन्तले विचार गरे, यो ब्राह्मण मेरो अगाडि मर्यो भने ब्रह्म हत्याको पाप मलाई लाग्छ। पख पख झोलीमा यसो हात हाले अनि झोलीबाट एउटा फल निकालेर ती ब्राह्मणलाई दिए। र उनले भन्दछन्, हेर भाइ, मैले तिमीलाई बहुत सम्झाएँ,
तिमी यो सब व्यर्थको झन्झट छोड, किनभने सन्यासै सर्वथा सुखम। तर तिमीलाई केही भनेको लागेन, विधाताको नियमलाई कसैले बदलिनु हुँदैन, तर तिमीले बदलिन चाह्यौ। तिम्रो हठलाई देखेर मैले सन्तान हुने आशीर्वाद दिएँ, तर यो फल लगेर अत्यन्त पवित्रताको साथमा श्री भगवानजीलाई याद गरेर पत्नीलाई खुवाउनु लिएर गए। बहुत खुसी भए अनि पत्नीलाई लगेर त्यो फल दिन्छन्। उनले भनिन् मैले अहिले नुहाएको छुइनँ, पछि खाउँला। 10 बजेसम्म नुहाएको हुँदैन। कृष्ण कन्हैया लाल की। ब्राह्मणको घर अनि 9-10 बजेसम्म नुहाउने कस्तो खालको ब्राह्मण? ब्राह्मणको पहिलो कर्तव्य हो शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत् लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजे। हजारौं काम छोडेर पहिले नुहाउनु पर्छ। नुहाउने बित्तिकै पहिले हरि स्मरण गर्नुपर्छ अनि मात्रै अरू काममा निस्किनु पर्छ। मैले नुहाएको छुइनँ, नुहाएर अनि फल खान्छु भनेर त्यो फल आलमारीमा राखिन्। नुहाइधुवाइ त गरिन्, तर फल खाने बेलामा अब मन विचित्र हुन थाल्यो। म तपाईहरुलाई धेरै कुरो भन्दिनँ, तपाईहरुले धेरैपल्ट सुन्नुभएको छ यो कुराहरू। हाम्रो शास्त्रमा एउटा सुनाउन मन पनि लाग्छ, डर पनि लाग्छ फेरि आमाहरूबाट। फेरि यो घरको आमा साह्रै तगडा भन्ने सुनेको छु मैले। लीला हैन, लक्ष्मी माता कडा छन् रे। आमाहरूलाई सुनाऊ कि नसुनाऊ भन्दैछु। शास्त्रले के भन्छ भने स्त्रियः चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। स्त्रीको चरित्र, स्त्रीको चरित्रको सामने ब्रह्मा विष्णु महेश पनि घुँडा टेक्नु पर्दछ। स्त्रीको चरित्रको सामने अनुसुया माताको वर्णन हेर्नुहोस्। ओहो, एउटी स्त्रीले चाह्यो भने 21 कुल तार्न सक्दछिन् र एउटी स्त्रीले चाह्यो भने 21 कुललाई नरकमा हाल्न पनि बेर लाउँदैन। पुरुषको हातमा धेरै कुरो छैन। हाम्रो समाजमा, हाम्रो शास्त्रमा, हाम्रो गरिमामय परम्परामा स्त्रीको बहुत ठुलो महत्त्व छ, बहुत ठुलो महत्त्व छ। त्यसकारणले प्राय प्राय कथामा विनोद गरिन्छ। जन्माष्टमी मनाउँदा एक दिन जन्माष्टमी हुन्छ, रामनवमी मनाउँदा एक दिन रामनवमी हुन्छ, महाशिवरात्रि मनाउँदा एक दिनको हुन्छ। तर माताजीलाई मनाउनु पर्यो भने, दुर्गा मातालाई मनाउनु पर्यो भने एक दिन मनाएर हुन्छ। कति दिन? 9 दिन। नवरात्रि न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमहो। हे भगवती, हे पराम्बा, हे माते जगत जननी, 9 दिनसम्म उपासना गर्नुपर्छ। तर कोही कोही बेला बहुत गडबड गर्छन् यी देवीहरू। पश्चिमको अन्धानुकरण गर्नु हुँदैन। आज सारा विश्व हाम्रो अनुकरण गर्दैछ। हजारौं हैन लाखौं तादादमा आज विदेशका दिदीबहिनीहरू हाम्रो भेष लगाएर, हाम्रो चन्दन लगाएर, हाम्रो कण्ठी लगाएर, गौमांसबाट मुक्त भएर, चिया इत्यादि पनि नखाएर परमात्माको नाममा तल्लीन भएर भइरहे। अद्भुत। मनमा बडा विचित्र बात कुरा आउन थाले। यो फल खाएपछि गर्भ बस्छ। हेर्नुहोस् कस्तो बुद्धि। कुनै आमाहरूले यस्तो विचार गर्छन्? कस्तो यहाँ मलाई भन्न पनि लाज लाग्छ। राम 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 यस्तो के भन्नु, लेखे कसरी भन्छु म त यहाँ। अब के विचार गरिन् अरे भने अब यस्तो विचारहरू म साधु मान्छे सुनाइदिन्छु म। तिनले विचार गरिन् यो खाएपछि गर्भ बस्छ, गर्भ बसेपछि पेट ठुलो हुन्छ। अब यहाँ त्यस्तो लेखेको छ। अब कथम काल गाउँमा डाकुहरू आए र भाग्नु पर्यो जान बचाउनु भने त्यत्रो शरीर लिएर भाग्नु कसरी? पक्रिहाल्छन्, मारिया। अब यस्तो सोच्ने कुरो होइन। एउटा तपाईको कसैलाई भद्रपुर एयरपोर्टमा लगेर बसाउनु भयो, जा बाबु काठमाडौँ भनेर। अब त्यो काठमाडौँ नपुगुन्जेलसम्म बा बाटैमा खस्यो कि बा बाटैमा के हुन्छ त्यस्तो सोच्नुहुन्छ कहिले? मन त कट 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 काटिरहेको हुन्छ।
जब वहाँ पुगेर फोन आएपछि सेफ ल्यान्डिङ भयो भनेपछि ओके राम्रो। तर मनमा नराम्रो कुरो सोच्नुहुन्छ कहिले? यो त्यसै कारणले धुन्धुली विचित्र विचित्र सोच्ने। फेरि त्यो गर्भ टेढा भयो भने त मरिहाल्छु म। यस्तो विचित्र सोच्दै थिए। अब धुन्धुलीको साथी कस्ती हुन्छ? अब धुन्धुलीको साथी कुनै सीता सावित्री जस्तै त हुन्नन्। धुन्धुली जस्तै अर्की आइपुग्यो, कुन्दुली अरे, अर्की आइपुग्यो। के भयो? किन रुन्चे मुख लगाएर बसे कि भन्दा यस्तो यस्तो। अरे छोडो झन्झट। पहिले आएको थियो एकदम राम्रो साथी, उनले भन्यो यो त राम्रो कुरो, तिमीले नै ब्राह्मणलाई प्रेरित गर्यौ मलाई सन्तान चाहिन्छ भन्न। अब सन्तान साधुले आशीर्वाद दिए, खाऊ चुप लागेर। ना मलाई खानु छैन, अरू केही। ती त यो बेकारको आइमे मान्छे भनेर ती साथी गइन्। अर्की कुन्दुली छ भाइ, कृष्ण कन्हैया लाल के। अनि अब चाहिँ आएपछि के भयो? उसकोमा उपाय, स्त्रिय चरित्रम, यो फल गाईलाई खुवाइदेऊ। गाई पनि त बाँझै छिन् नि। यदि साधुको वरदान साँचो हो भने गाईबाट पनि सन्तान जन्मिन्छ। तर मैले के गर्नु? साधुको मैले के भनेर ढाँट्नु? ती चाहिँ उनकी बहिनी पर्दो रहेछ। चिन्ता नगर न, मेरा पहिलेदेखि नै 5-6वटा भल्ट्याङ बुल्टुङ छन्, अर्को पेटमा छँदैछ। नाटक गरौँला। अब तिम्रो बुढा त साधु स्वभावका, पढेका विद्वान त छन् नि, तर सिधा सादा लाटा बिचारा, उनलाई भइहाल्छ, कुरो गरिहालौँला भने। अनि भएपछि अनि त्यहाँबाट मैं कथा कर रहा हूँ, त्यहाँबाट उसले उपाय बताए। त्यो गाईलाई खुवाइदिउँ अनि तपाईँ सब भयो कुरो, मेरो पेटमा जुन बालक छ त्यो तिमीलाई दिउँला। समय गयो। पछि केही समयपछि धुन्धुलीले भनिन् मलाई तब यहाँ हेरचाह गर्ने कोही छैन, म आमाकोमा जाउँ, पिहर माइत जाउँ। उनले आफै पुर्याएर आए।